किनकि यहाँ दिएको मात्रै त्यहाँ पुग्छ माथि, बाहिर दिएको त बाहिरै सकिन्छ, अन्य ठाउँमा दिएको अन्य ठाउँमा सकिन्छ। हेर्नु अब लाग्ला यहाँ दिएको कसरी पुग्छ भनेर। छोराछोरी विदेशमा छन् होइन, अब उहाँबाट पैसा त नेपाली हालिदिएका हुँदैन नि मनी ट्रान्सफर गर्दा। आइमी गर्दा त उहीँको पैसा हाल्छन् कि नै, उहीँको पैसा हालिदिन्छन्। तर यहाँ हामी के गर्छौँ, नेपाली पैसा आउँछ कि हामीले समाजमा। हो त्यस्तै यो मन्दिरमा पुराणमा दान गरेको चाहिँ के हुन्छ अरे, यहाँ हामीले नेपाली पैसा दिएका छौँ नि, वैकुण्ठ गएपछि वैकुण्ठकैमा साटिन्छ अरे क्या उहीँ। यो चाहिँ रेमिटान्स हो कि। यहाँ दिएपछि खुत्रुक्क यहाँ खुत्रुकेमा हालेपछि उहाँको खुत्रुकेमा निकाल्न पाइन्छ। अब जति दिएको छ त्यही अनुसारले आउँछ। यहाँको पैसा चाहिँ यहाँ भन्दा चाहिँ नि कस्तो हुन्छ अरे भने नि वैकुण्ठ अलिकति भनिदिए ल, नरिसाउनु। यहाँ 10 रुपियाँ दिनुभएको छ, उहाँ 5 रुपियाँ मात्रै हुन्छ, कम दाम हुन्छ अरे कि। नेपालको पैसा चाहिँ बढी अरे, नेपालमा बढी हुन्छ, वैकुण्ठमा चाहिँ हाफ दाममा मात्रै पाइन्छ अरे। त्यो अब विचार गर्नु, 50,000 दान गर्नु भने 25,000 पाइयो, घटाउनु पर्यो नि। हो त्यस्तै हुन्छ कुरो चाहिँ। त्यही भएर दान धर्म दानको विषय धेरै छन्। अनि अर्को कुरा भनेको स्त्री धर्म, छोरी मान्छेको धर्म के हो? छोरी मान्छेको धर्म इज्जत हो। हुन त छोराको पनि त्यही हो, आफ्नो इज्जतमा दाग लाग्यो भने सकिन्छ। मिठो बोल्ने, हेर्नुहोस् है, स्त्रीको धर्म। छोरा मान्छे भनेका बस्न भ्याउँदैनन्, कुदिराख्छन्। अब आमा दिदी बहिनीहरू घरमा बस्नुहुन्छ, कति घरमा आएका पर पाहुनालाई कस्तो व्यवहार गर्ने त्यो आमाहरूलाई थाहा हुन्छ। कसलाई खाजा खुवाएर पठाउनु पर्छ, कसलाई पानी मात्रै दिएर पठाउनु पर्छ, कसलाई बोली बोली हँसाइ हँसाइ पठाउनु पर्छ, कसलाई भित्र बोलाएर बस्नु हजुर भन्नुपर्छ, कसलाई बाटैबाट बिदा गर्नुपर्छ। यो छोरी मान्छेको धर्म, त्यो आफूले जान्नुपर्ने कुरा हो। घर परिवारमा कसरी रिझाउन सक्नुपर्छ, घर परिवारलाई कसरी खुसी बनाएर राख्न सक्नुपर्छ, यो छोरी मान्छेको धर्म। हामी छोरा मान्छे जान्दैनौँ कि कसलाई कति दिनुपर्छ, कसलाई के नभए टिका आउने बेलामा पनि त आमाले पैसा दिएर न बुवाले ल तँलाई भनेर दिनुहुन्छ होइन। खटाउने जिम्मा भनेको आमालाई थाहा हुन्छ अरे क्या। कति दिँदाखेरि यो ठिक्क मान्छ, कति दिँदा यो ठुस्स रिसाउँछ, कति दिँदा फेरि पनि आउँछ, कति दिँदा आधी बाटो आएर भेटेर जान्छ। आमाहरूलाई थाहा छ यो कुरा। धेरै कुराहरू छन् यसभित्र पनि। यति मात्रै बुझ्नु होला संक्षिप्तमा मैले भने, त्यो घरमा जसरी भए पनि जे गएर भए पनि घर परिवारलाई रिझाउन सक्ने जसमा खुबी छ त्यो स्त्रीको धर्म हो। अनि फेरि घर परिवार पनि रिझ्नु पर्यो है। फेरि हामी पिता दाजुभाइ पनि एउटा कुरो म भनिदिइहालेँ अहिले, झर्को नमान्नु होला अरे है। कहिलेकाहीँ खानामा नुन चर्को होला, कहिले नलाग्ला, कहिले पिरो बढी होला, कहिले तेल बढी लाग्ला, झर्को नमान्दिनु। किनकि पकाउने पीडा पकाउनेलाई मात्रै थाहा हुन्छ। हामीले पनि आश्रममा बसेर रोटी बेलेको कि त्यही भएर पीडा थाहा छ, पकाउँदा कति पीडा हुन्छ भन्ने कुरा। त्यही भएर कहिले एकै छाक मात्रै हो, भोजन जतिसुकै मिठो खाए पनि एक छाक हो। अघिको जस्तै मिठो खान्छु भन्दा पाइँदैन, कि त त्योभन्दा बढी मिठो हुन्छ कि थोरै मिठो हुन्छ, त्यही लेभलमा पुग्दैन। मसला त्यही हाले पनि नापेरै हाले पनि पुग्दैन। त्यसैले भोजन एक छाक हुन्छ, जस्तो जे भनिन्छ पेट भर्ने काम गर्दैन। तर त्यसमा परिवारले पनि रिझ्न सक्नु पर्यो, खुसी हुन सक्नु पर्यो, अनि आमा दिदी बहिनीहरूले पनि खुसी पार्न सक्नु पर्यो। यो स्त्रीको धर्म। अनेक प्रकारका उपदेशहरू दिनुभयो। अनि उपदेश दिइसकेपछि अन्तिममा भन्नुभयो कृष्ण, अब मैले पनि जाने दिन आयो। उत्तरायण लाग्यो। उत्तरायण लागेपछि भीष्म पितामहले भन्नुभयो, कृष्ण मेरी एउटी छोरी छ नि, यो छोरी तिमीलाई दिन्छु है। कृष्णले भने जो व्यक्ति आजीवन ब्रह्मचारी बसेको छ त्यसको छोरी कहाँबाट आइन्छ? पितामह भन्नुहुन्छ, इतिमति रूपकल्पिता वितृष्णा। इतिमति भनेको बुद्धि। मेरो बुद्धि रूपी जुन कन्या छ नि कृष्ण, त्यो चाहिँ तिमीलाई दिन्छु म, ताकि मेरो बुद्धि मेरो मन यो बाहिरी संसारमा नफसोस्, अब बाहिरी संसारमा नलागोस्, अब तिम्रो चरणमा लागोस्, तिम्रो भक्ति गरोस् यो मेरो मन। त्यही भएर म मेरो मन चाहिँ तिम्रो श्री चरणमा अर्पण गर्न चाहन्छु भन्नुभयो। 11वटा पुष्पिताग्र छन्दबाट भीष्म पितामहले स्तुति गर्नुभयो।
अनि जुन व्यक्तिको आफ्नो जीवन आफ्नो हात भगवानको चरणमा लाग्छ नि, कृष्णलाई जसले आफ्नो जीवन अर्पण गरिदिन्छ नि, फेरि त्यो भड्किनु पर्दैन। जिसने अपने सौंप दिए हाथ तुम्हारे और कभी उलझ सकता नहीं, जिसे पकड़े नंद किशोर। जसलाई कृष्णले समातेका छन् नि त्यो कहिले पनि भौतारिँदैन। त्यही भएर आफ्नो जीवनको सम्पूर्ण चीज कृष्णको चरणमा अर्पण गर्ने। अनि त्यसपछि त्यहाँबाट आउनुभयो, आएपछि सबैलाई जलदान दिनुभयो। जलदान दिइसकेपछि कुन्तीले भनिन्, युधिष्ठिर सबैलाई जलदान गर्यो भन्दा गयो, कोही छुट्यो भन्दा छैन। त्यसमा एकजना मान्छेलाई दिएन होला नि जल भन्दा, कसलाई? कर्णलाई जलदान गर्यो। कर्णलाई किन? कर्ण तिम्रो दाजु। त्यतिखेर छक्क पर्यो युधिष्ठिर, मेरो दाजु कर्ण भन्दा हो। अनि आजसम्म हजुरले किन बताउनु भएन? किनकि कर्णले मलाई नभन्नु भनेको थियो। उसले मलाई वाचा गरेको थियो, आमा म मरे पनि अर्जुन मरे पनि तपाईका 5 पाण्डव जीवित नै रहन्छ, 5 पाण्डव नै रहन्छ। त्यही भएर तपाईँ यो कुरो चाहिँ कसैलाई पनि नभन्नु है भनेर मलाई वाचा गरेको हुनाले मैले भनिनँ। आज मरेर गएपछि जलदान त दिनु पर्यो। त्यही भएर जल उसलाई पनि दियो भन्दाखेरि उनले जल त दिए, तर अन्तिममा मातृशक्तिलाई पनि श्राप दिएछ। युधिष्ठिरले भनिदिए, आजदेखि म आमाहरूलाई श्राप दिन्छु कि आमाहरूको मनमा कुनै पनि प्रकारको कुरा नअडियोस्। त्यही भएर युधिष्ठिरले श्राप दिएको हुनाले भनिन्छ नि, आमाहरूको मनमा कुरा अडिँदैन भने। तर अहिले त आमाभन्दा पिता दाजुभाइको मनमा झन् छिटो अडिँदैन। अझै त्यो कुरा चाहिँ अडिँदैन अरे कि जुन कुरा चाहिँ सुनाउनु हुँदैन है भनेको छ नि, त्यो चाहिँ अडिँदैन। सुना जेसुकै गरेर सुकेलाई सुना भनौँ भने त्यो कुरा फेरि सुनाउँदैनन् मरि गए पनि। यो चाहिँ हुँदैन है, त्यो कुरा हो नि। तपाईँलाई मात्रै भनेको भन्नुपर्छ कि अघि कसो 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 गरेर कतातिर सुनाइसक्यो नि थाहा हुँदैन। लुकी लुकी कुरा सुन्छन् अनि भन्छन् यही चुप्पा लाग बिस्तारो बोल, भित्ताको कान हुन्छ। घर बनाउँदा कसैले भित्ता कान बनाएको छ त? छैन। मान्छे कहाँसम्मको ल हेर्नुहोस् त, लुकेर आफै कुरा सुन्ने अनि बिचरा त भित्तोलाई दोष दिने, भित्ता कान हुन्छ भनेर। अनि त्यसरी त्यहाँबाट सबैलाई जलदान दिए। जलदान दिएर भगवान् श्रीकृष्ण पनि द्वारिकातिर प्रस्थान गर्नुभयो, अर्जुन पुर्याउन गए। अनि द्वारिकामा भगवान् श्रीकृष्णको यथोचित स्वागत भयो, सत्कार भयो। सबै भगवान् श्रीकृष्ण आएको देखेर खुसीले गदगद भए। सबैले पनि भगवान् श्रीकृष्णको जय जयकार गरेर थाले। भक्तवत्सल भगवानको सुतजी महाराज भन्नुहुन्छ, हे सौनक, यसरी भगवान् द्वारिकामा प्रवेश गरेपछि सबैलाई आनन्द भयो, सबैजना खुसी भए। अनि अब महाराज परीक्षितको जन्म कथाको वर्णन आउँछ। जुन गर्भलाई भगवानले रक्षा गर्नुभएको थियो अघि, अभिमन्युकी पत्नी उत्तराको गर्भलाई जहाँ रक्षा गर्नुभएको थियो मेरो प्रभुले, त्यो रक्षा गर्दाखेरि त्यहाँ एउटा बच्चाको जन्म भयो। अनि जन्म भइसकेपछि धौम्य र कृपाचार्य नाम गरेका 2 जना गुरुहरूलाई बोलाउनु भयो, न्वारण गर्नुभयो। परीक्षित इति परीक्षित, सबैको अनुहारमा हेरेर यसले परीक्षा गरिरहेको छ। त्यो ईश्वरलाई जुन देखेको थियो आमाको गर्भमा, त्यो कहाँ छ भनेर परीक्षा गरेको हुनाले यसको नाम परीक्षित भयो। विष्णु रात परीक्षित। अनि आज बताएपछि समय व्यतीत हुँदै गयो, ठुलो हुँदै गए, बढ्दै गए। अनि अगाडि गएर सोध्नुभयो, प्रभु यो मेरो नातिको भविष्य कस्तो होला? गुरुहरूले भन्नुभयो, सुन राजन, अब यसको भविष्य मनुपुत्र इक्ष्वाकुको समान यो प्रजालाई पालन गर्नेवाला हुन्छ। भविष्य त बडो बलवान लिएर आएको छ यसले। दशरथ नन्दन भगवान श्री रामको समान यो सत्य प्रतिज्ञा गर्नेवाला हुन्छ। उसी नरेश शिवीको समान दाता हुन्छ। यज्ञमा दुष्यन्त पुत्र भरत समान हुन्छ। त्यसपछि सिंहको समान पराक्रमी, हिमाचलको समान आश्रय दिनेवाला, पृथ्वीको जस्तै
यो तितिक्षु हुन्छ अनि मातापितालाई सम्मान गर्नेवाला हुन्छ। तर अन्तिममा गएर ब्राह्मण पुत्रको यसलाई श्राप पर्छ र यसको मृत्यु हुन्छ। ठिकै छ, त्यो अन्तिमको समय भनेर सम्झिनुभयो। समय व्यतीत हुँदै गयो अनि व्यतीत हुँदै गइसकेपछि अब कुरा आयो एक दिनको, जहाँ विदुरजी महाराज दुर्योधनलाई सम्झाउनको लागि जानुभयो। अब हेर्नु, तपाईँको बुढेसकालले सोयो शरीरलाई। तपाईँले यो घर परिवार बन्धुवर्ग भनेर बसिराख्ने दिन छैन। जाउँ तीर्थयात्रा गर्न भनेर त्यहाँबाट तीर्थयात्रा गर्नको लागि वनमा लिएर जानुभयो। अनि वनमा गइसके पश्चात उता युधिष्ठिर बिहान बिहान आउँथे आफ्नो काका काकीलाई हेर्नको लागि। हेर्छन् त हुनुहुन्न घरमा, अनि सोधेछन्, गावलगढे क्वनस्तातो वृद्धो हीनश्च नेत्रयो। हे गावलगढ पुत्र सञ्जय, मेरा अन्धा अन्धी काका काकी कहाँ जानु? कतै देख्नुभयो भन्दा अहम देखेका छैन। नारद आउनुभयो, नारदले आएर भन्नुभयो, तपाईँको काका काकी सप्त सरोवरमा जानुभएको छ, हिमालयको दक्षिण भागमा जहाँ सप्त ऋषिहरूको आश्रम छ त्यहाँ पुग्नुभयो। आजको 5औं दिन यो पञ्चभौतिक शरीरलाई त्याग्दै हुनुहुन्छ, भगवानको धाममा पुग्नु भएको छ भनेर आज बताएपछि युधिष्ठिर पनि खुसी हुनुभयो। रात्रिको समयमा शयन गर्नुभयो। सुत्दाखेरि अनेक प्रकारका अपशकनहरू देखिन थाले, स्वप्नहरू देखिन थाले, भयङ्कर भयङ्कर स्वप्नहरू देखिए। अनि ती भयङ्कर स्वप्नले गर्दा मन डराउन थाल्यो। त्यही समयमा 2 दिनमा फर्केर आउँछु भनेका अर्जुन आज 6 महिनापछि आए। अनि 6 महिनापछि आएर सिधै निहुरिएर बसेका छन्, शिर ठाडो गरेका छैनन्। युधिष्ठिरले सोध्नुभयो, भाइ के भयो, किन दुःखी छौ तिमी? अनि सम्पूर्ण कुराहरू सुनाएपछि त्यही समयमा कुन्तीले आफ्नो प्राण त्याग गर्नुभयो। राजगद्दीमा आफ्नो नाति परीक्षितलाई बसाउनु भयो। अनि आज राजगद्दीमा बसाइसके पश्चात त्यहाँबाट पाण्डवहरूले पनि त्यहाँ छोडेर जाने निर्णय गरे। अब हामीले त्यहाँ बसेर कुनै पनि काम छैन भने अनि त्यहाँ उनीहरूले छोडेर जाने कुरा गरिसके पश्चात सम्पूर्ण 5 पाण्डव नै त्यहाँबाट स्वर्गारोहण भए। उत्तरकी छोरी इरावतीसँग विवाह गर्नुभयो। जन्मेजय नाम गरेका छोराबाई महाराज परीक्षितका पनि महाराज परीक्षितलाई राजगद्दीमा राखेर स्वयं 5 पाण्डवहरू वनवासतर्फ लाग्नुभयो। अनि वनवासमा गएर उतैबाट आफ्नो जीवनलाई भगवानको चरणमा लगाउनुभयो। भगवानको चरणमा लगाइसके पश्चात अब राजगद्दीमा बस्नुभयो महाराज परीक्षित। महाराज परीक्षितले एक दिन विचार गर्दै जानुभयो, मेरा पिता पुर्खाको सम्पत्ति के रहेछ भने यसो हेर्नुभयो, एउटा सुनको मुकुट, एउटा सुनको मुकुट रहेछ। त्यही सुनको मुकुट लगाउँछु भनेर शिकार खेल्न जानुभयो। शिकार खेल्न जाँदाखेरि एउटा जङ्गल वन पार गर्दै गर्दै जाँदा एउटा अनकन्टर जङ्गलमा कालो व्यक्तिले गाई र गोरुलाई कुटिरहेको देख्नु। बडो विचित्र लाग्यो। टाढाबाट हेर्नुभयो एकछिन, अनि गएर सोध्नुभयो, को होस् त? मेरो राज्यमा आएर मेरा प्रजाहरूलाई दुःख दिने त को होस्? त्यो कालो पुरुष भन्छ, त चाहिँ को होस्? मेरो राज्य भन्छस्। तेरो राज्य यो कसरी भयो? यो मेरो राज्य। ऊ भन्छ, होइन मेरो राज्य। चिन्जान भयो। भरे पुज्दै लाँदा त्यो कालो पुरुष त अरू कोही नभएर कली रहेछ। राजा परीक्षितले भन्नुभयो, म महाराज परीक्षित हो। ऊ भन्छ, म पनि महाराज कली हुँ। त्यसमा मेरो राज्यबाट निस्केर जा। कली भन्छ, त चाहिँ मेरो राज्यबाट निस्केर जा, तेरो होइन, यो मेरो राज्य हो। कति बाँच्छस् त? को होस्? आयु कति छ? परीक्षितले भन्नुभयो, 60 वर्ष त बाँच्छु। कली भन्छ, त 60 वर्ष बाँच्छस्, म 4,32,000 वर्ष बाँच्छु। 4,32,000 वर्ष बाँच्नेले राज्य नपाउने, त 60 वर्ष बाँच्नेले राज्य खोज्छस्? ए त्यसो भए युद्ध गर्न चाहन्छस् भन्न तयार छु म। आइज जसले हार्छ राज्य छोडेर जान्छ, मन्जुर भन्दा मन्जुर। 2 जनाको युद्ध भयो। महाराज हो, भगवान विष्णुको अवतार हो राजा। कहाँ जित्न सक्थ्यो र कलीले हायो। भगवानलाई भन्नु, प्रभु नमार्नुहोस्,
सबै अवगुण देखे पनि एउटा गुण त छ नि म भित्र, त भित्र नि गुण छ र के छ? यत् फलम नास्ति तपसा न योगेन समाधिन तत्फलम लभते सम्यक कलौ केशव कीर्तना। योग तपस्या समाधिद्वारा जुन फल प्राप्त हुँदैन भगवान, यो कलियुगमा नि भगवानको भजनले नै प्राप्त हुन्छ, केशव कीर्तन गर्नाले नै प्राप्त हुन्छ। अहो बडो पुण्य रहेछ त। त्यसो भए एक काम गर, तँलाई बस्ने ठाउँ दिन्छु म, त पनि चाहिने भयो, किनभने यो कलियुगमा योग तपस्या समाधि साधन केही छैन, छ त केवल केशव कीर्तन, भगवानको कीर्तन छ। तँलाई बस्ने ठाउँ दिन्छु ल। उसले भन्नु ठिकै छ, कहाँ दिने? द्युतम पानम स्त्रिय सुन यत्र धर्मश्चतुर्विध। जा, कहाँ जानु महाराज? द्युतम, जहाँ द्युत क्रीडा हुन्छ भनेको जुवा तास खेल्ने ठाउँ, जहाँ जुवा तास खेलिन्छ त्यहाँ गएर बस। कलीले भन्छ छ्या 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 छ्या, जान्न म त्यहाँ त। त्यसो भए पानम, जहाँ मदिरा पान गर्छन् त्यहाँ गएर बस। छे छे छे, त दुर्गन्ध सुँग्दै गनाउने, सुँग्दै मलाई चक्कर लाग्छ, झन् त्यहाँ गएर बस्यो भने त मेरो हालत के हुन्छ? त्यहाँ पनि बस्दैन। स्त्रियासु न जहाँ बिहा व्यापार गर्छन् त्यहाँ गएर त बस्छ। महाराज भाउ जहाँ चेलीबेटीको रक्षा हुँदैन त्यहाँ त झन् म बस्थेँ। हिंसा हत्या गर्ने ठाउँमा महाराज काठमाडौँमा त म जाँदिनँ। अनि कहाँ चाहिँ जान्छस् त? कहीँ जाँदैन। ए भगवान, मेरा पनि पाहुना आउँछन् हौ कहिले काहीँ त, आफन्त होला, नर्ना त कुटुम्ब आउँछ नि, यस्ता बसेर छ भनिदिइहाल्छन् प्याच्चै। जो मान्छे भाडामा बसेको छ, एउटै कोठामा किचन छ, एउटै कोठामा बेडरुम छ, सबै हुन्छ नि, अनि त्यसैले आएर भन्छ कोठा कति सानो है तिमीहरूका त भन्छ। उसैले सोध्छ, जो अल्छी छ नि त्यसले भन्छ होइन कति फोहोर राखेको घर चाहिँ, अल्छीले सोध्छ, जाँगरीलाई भन्दैन। अनि महाराज मेरा त्यस्तै खालका पाहुना छन् कि बरु अलिक राम्रो ठाउँ दिनु। कहाँ बस्छस् त? लु भन्न त। दिने नै हो भने रजो भइरम छ पञ्चमा सुनमा दिनु। सुनमा तँलाई बस्ने ठाउँ भन्दा हो। ल चाडा मैले स्वीकारेँ, मैले माने, म बस्छु त्यहाँ, एउटा त कमसेकम गतिलो ठाउँ होस् न हौ। सबै खेतै मात्रै किनेर भएन नि त, यसो रोडको छेउमा अलिक भिट्टा पनि चाहियो कि, खेतैतिर मात्रै नकुदाउनु। अनि ठिकै छ ल, त्यसो भए सुनमा बस्छस् भने सुन। अब एउटा कुरो, सुन भन्नाले सबै गहनामा कली बस्दैन। कहाँ बस्छ? जहाँ हामीले ज्वेलर्सबाट बनाएर सिधै शरीरमा लगाएको छ नि त्यो सुनमा कलीको बास हुन्छ। त्यसको लागि के गर्ने भनौँ कि नभन्नु? भन्नुपर्छ होइन। गहना बनाइसकेर भगवानलाई छुवाउने, यसो जल छर्किने, अनि मात्रै लगायो भने त्यसमा भगवानको बास हुन्छ। नभए सुनमा भगवान विष्णुको बास पनि छ, सुनमै कलीको बास छ। नबनाएको सुनमा कलीको बास हुन्छ, बनाएको सुन भगवानलाई नचढाइकन, भगवानलाई नछुवाइकन लगाएको सुनमा कलीको बास हुन्छ। र जुन चिज भगवानको, जस्तै घरमा कहिलेकाहीँ सत्यनारायण पूजा गर्नुहुन्छ नि, हो त्यतिखेर आफ्ना सुनका औँठी छन्, ब्रेसलेटहरू छन्, सिक्रीहरू छन् भने राखेर पूजा गर्नु, अनि त्यो लगाउनु, त्यो प्रसाद भयो के, गहना भनिँदैन त्यसलाई। जस्तै मानिलिनु यही स्याउ, यो सुन्तला, यो सुन्तला अहिले मात्रै ठेलामा देख्नु भयो नि, यसलाई सुन्तला भन्नुहुन्छ त फेरि, तर यही सुन्तला यहाँ चढेपछि प्रसाद दिनु न भन्नुहुन्छ। नाम बदलिएन कि होइन? बदलिन्छ नि। हो त्यस्तै भगवानलाई चढाएको चिज प्रसादी हुन्छ, प्रसादी ग्रहण गर्दा दोष लाग्दैन, हातपति त्यो हराउँदैन पनि। तर मन्दिरमा पुराण सुन्न आउँदा वर्षक यस्ता गहनाहरू लगाएर नआउनु, किनकि यहाँ सबैको एउटै दाउ हुन्छ भन्ने छैन। सबै सत्सङ्ग गर्न आउँछन् मात्रै भनेर पनि हुँदैन। अनेक प्रकारका वाहनाहरू, अनेक प्रकारका सोच लिएर धेरै मान्छे आएका हुन्छन्। त्यसैले वर्षक यहाँ त हराएमा डर छैन, सुनभन्दा कम छैन भने लाउने आउने, त्यसले काम चल्छ। अनि महाराज परीक्षितले कलीलाई त्यस्तो सुनमा जहाँ चोरी गरेको, ठगेको, लुटेको, अनि भेट्टाएको सुन हुन्छ, अनि गहना बनाएर भगवानलाई नचढाइकन लगाएको सुन हुन्छ, त्यसमा कलीको बास हुन्छ। र जहाँ भगवानलाई चढाएर लगाएको सुन हुन्छ त्यसमा भगवानको बास हुन्छ भनेर आशीर्वाद दिनुभयो। अनि कलीले भन्यो अब त म सुनमा बस्छु।
राजालाई सोध्यो, महाराज तपाईँको मुकुट के को? कलीले सोधेपछि परीक्षितले भने सुनको। तपाईँले कमाएको हो भन्दा होइन, कसको? मेरा पिता पुर्खाको। त्यसो भए तपाईँको एक रति पनि मेहनत रहेन रहेछ यसमा। म आफै बस्छु भन्यो अनि आफै गएर बस्यो। जब कली त्यहाँ गएर बस्यो अनि बसिसकेपछि अब अत्याचार गर्यो। राजालाई अनेक प्रकारका मनमा कुराहरू खेल्न थाले। शिकार खेल्दै जङ्गलमा गए, प्यास लाग्यो, घाँटी सुक्यो, पानी कतै भेटेनन्। पर एउटा आश्रम देखे अनि आश्रममा गएर यसो हेर्छन्, पक्कै पनि यहाँ त पानी होला भनेर गए अनि समीक ऋषिको आश्रममा पुगे। समीक ऋषि तपस्यामा हुनुहुन्थ्यो, पानी मागे दिएनन्। उनलाई रिस उठ्यो अनि रिस उठेपछि एउटा बाणले मरेको सर्प रहेछ उठाए। राजा आउँदाखेरि पानी नदिने, त पाखण्डी साधु, त कपटी, त छलिया भने अनेक प्रकारका गाली गरेर घाँटीमा त्यो मरेको सर्प लगाइदिए। त्यहाँबाट गए, त्यहाँबाट निस्केर गए, घरमा पुगे, मुकुट खोले, राखे, झसङ्ग भए। अरे मैले के गरेँ? जुन राजाले सपनामा पनि ब्राह्मण साधु सन्तलाई अपमान गर्दैन थियो, त्यो राजाले आज विपनामै घाँटीमा सर्प लगाइदिन आयो। मैले बडो गल्ती गरेँ। अब यसको लागि मेरो राज्य नष्ट भएर गए पनि मलाई पछुतो हुँदैन, मैले पाप भोग्नै पर्छ। पक्कै पनि यही कलीको काम हो, किनकि यो मुकुट मेरा पुर्खाको थियो, मेरो थिएन। त्यही भएर भरिसक अर्काको सुन मागेर नलगाएकै बेस्ट। के थाहा त्यहाँ कली बसेको छ कि? कहिलेकाहीँ बिहेमा जाँदा चाहिन्छ नि आमाहरूलाई, होइन? खै नानी तिम्रो तिलहरी ल्याउँदै यसो लगाउँ न छड्के। बिहेमा अब त्यही लाउने अरे, चाहियो नि त। रानी हार चाहियो, नेक्लेस चाहियो, छड्के चाहियो, तिलहरी चाहियो, होइन? यी गहना त चाहिएन नि त। खै ल्याउने? मेरो त छैन, अस्ति यसो त्यहाँ राखेको छ कि संस्थामा, निकालेकै छैन। के थाहा कली बसेको छ कि? त्यही भएर भरसक अर्काको सुन मागेर नलगाउनु। छ भने आफ्नै लाउनु, छैन भने नलाउनु। के हुन्छ नलाउनु? बिग्रिँदैन त? बिग्रिन्छ त के? यति नै होला कि मान्छेले भोलि यसो हेर्दा त्योसँग त रहेन रहेछ भन्छन्, सक्यो। त्यति त हो नि, भनौँ न त। भन्नेले के छैन लाउँदैन नि, उसले जे लायो त्यही लाउनुपर्छ भन्ने छैन के आफ्नो। अनि समीक ऋषि तपस्यामा हुनुहुन्थ्यो। छोरो श्रृङ्गी कौशिकी नदीको तटमा खेल्न बस्यो, गका रहेछ। खेल्दै थिए, कसैले सुनाइदिएछन्, हे श्रृङ्गी, तिम्रो पिताको घाँटीमा त सर्प लगाइदिएछन् गुन्सीले भन्ने। उटपट्याङ्गे सबै थिए। अनि त्यतिखेर यसो हेरे, औ मेरो पिताको घाँटीमा सर्प कसले लाग्यो थाहा छैन। तस्य पुत्रोति तेजस्वी, तेजस्वी थियो छोरो पनि। सन्ध्या वन्दन गर्ने थियो, बिहान उठेर ब्रह्म कर्म गर्थ्यो, गायत्रीको जप गर्थ्यो, जनै लगाएको थियो। जनाईको प्रसङ्ग पछि आउँछ, म भन्छु। अहिलेको जस्तो थिएन, व्रत बन्नको दिन जनै घाँटीमा, भोलिपल्ट जनै काटीमा सरेको थिएन। बकाइदा लगाउँथे जनै, ब्रह्म कर्म गर्थे, गायत्री जप गर्थे। त्यो तेजस्वी बच्चाले सोधेपछि कसले भन्दाखेरि थाहा छैन। त्यसो भए यति लङ्घित मर्यादम तक्षकः सप्तमेहनि दंशन्ति स्म कुलङ्गारं चोदितो मे ततद्रुहम्। कसले मर्यादालाई उल्लङ्घन गरेर मेरो पिताको गलामा सर्प लगाइदियो, त्यसलाई आजको दिनदेखिबाट लिएर 7औं दिन तक्षक सर्पले डसेर मरोस् भनेर बाघ वज्र उनले हाने, यानि कि श्राप दिए। दौडेर आए पिताजीको काखमा अनि रुन थाले। पिताजीलाई याद आयो, छोरो रुँदैछ। सोध्नुभयो, आँखा खोल्यो, बच्च कस्मात रोदैछ, किन रुँदैछौ? अनि श्रृङ्गीले भने, पिताजी घाँटीमा सर्प। यसो हेर्नुभयो, छोरा यो त मरेको हो। जिउँदो सर्पले त केही गर्दैन, मरेकाले के गर्छ? होइन पिताजी, जसले सर्प लगाइदियो नि त्यसलाई मैले श्राप दिइसकेँ। श्राप देऊ भन्दा हो। अरे ती व्यक्ति को थियो थाहा छ तिमीलाई? भन्दा थाहा थिएन। धर्मपालो नरपति सतु सम्राट बृहस्रव साक्षात् महाभागवतो राजर्षिर्हयमेधया। धर्मपाल, धर्मको पालन गर्ने, नरपति, पृथ्वीको मालिक, एक छत्र राज्य चलाउने सम्राट महाराज परीक्षित हुनुहुन्थ्यो उहाँ। तिमीले त्यस्ता व्यक्तिलाई श्राप दियौ छ र? तिमीले ठुलो गल्ती गर्यौ।
भगवान अपापेषु स्वभृत्तेषु बालेन पक्व बुद्धिना, यो बच्चाको कलिलो बुद्धिले गर्दाखेरि भगवान यसले श्राप दियो। पापम कृतम तद भगवान सर्वात्मा क्षन्तुमर्हति, हे प्रभु क्षमा गरिदिनुहोस् यो बच्चालाई। गौरमुख नाम गरेको शिष्यलाई खबर पठाउनु भयो, आजको 7 दिनमा राजा परीक्षित मर्दैछन् भनेर। गौरमुख नाम गरेका शिष्यले खबर पुर्याइदिए राजालाई। राजाले राजगद्दी त्यागे, जन्मेजयलाई राखे अनि स्वयं आफू वृद्ध गंगाको तटमा गए। सन्त महापुरुषहरूको समागम जहाँ हुन्छ त्यहाँ नै हो विकल्प भनेर ऊ भगवानलाई स्मरण गर्दै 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 त्यो ठाउँमा पुगेछन्। खुसी यो जीवन भनेको, यो चक्र भनेको आफूले चलाउने उसले चलाउने हो। अनि सुतजी महाराज भन्नुहुन्छ, हे सौनक, जब महाराज परीक्षित त्यहाँबाट लाग्नुभयो, वृद्ध गंगाको तटमा पुग्नुभयो, त्यहाँ धेरै ऋषिमुनिहरू हुनुहुन्थ्यो। त्यही समयमा सुखदेवको पनि आगमन भयो। सुखदेव स्वामीको आगमन भइसकेपछि सबैजना उठेर स्वागत गरे, सम्मान गरे। यसरी नै व्यासपीठ बनाएको थियो, त्यहाँनेरि पनि गएर बस्नुभयो। अनि गएर बसेपछि महाराज परीक्षितले सोध्नुभयो, प्रभु थोरै समयमा मर्ने व्यक्तिले के गर्नुपर्छ? यो भन्नु भएन कि प्रभु म 7 दिनभित्र मर्दैछु, म के गरौँ भन्नु भएन। सबैको हितको लागि भनिदिनु भयो कि प्रभु थोरै समयमा मर्ने व्यक्तिले के गर्नुपर्छ? सुखदेव स्वामीले आफ्नो गुरुलाई नमस्कार गर्दै भन्नुभयो, राजन थोरै समयमा मर्ने व्यक्तिले के गर्नुपर्छ तिमीलाई आज भन्दिन, भोलि भन्छ। आज भने टाइम लाग्छ, भोलि भने मजाले सुन्न पाउँछौ। त्यही भएर भोलि बिहानैदेखि तिमीलाई म बरु थोरै समयमा मर्ने व्यक्तिले के गर्नुपर्छ ती सबै कथा प्रसङ्ग सुनाउँछु भनेर कथालाई विश्राम गर्नुभयो। भागवत भगवानको जय हो।